युनिलपे यो एप कसरी भेरिफाइड हामीले बनाउन सकिन्छ। एकदमै सजिलो छ। लोड फन्ड गर्नुहोला। लोड फन्ड गरेपछि अब तपाईले चाहिँ स्क्रोल डाउन गरेर यहाँ चाहिँ एकाउन्ट सेटिङमा क्लिक गर्नुहोला। एकाउन्ट सेटिङमा गरेपछि अब यहाँ तपाईले चाहिँ भेरिफिकेसनमा आउनुपर्ने हुन्छ। भेरिफिकेसनमा क्लिक गर्नुहोला र भेरिफिकेसन क्लिक गरेपछि अब तपाईले चाहिँ यहाँ चाहिँ कम्पनी नेम दिनुपर्ने हुन्छ। तपाईले चाहिँ अब आफ्नो चाहिँ कुनै पनि नाम यहाँ चाहिँ दिनु होला। मैले यो चाहिँ राखिदिए। यहाँ चाहिँ नेपाल सिलेक्ट गर्नु होला। नेपाल सिलेक्ट गरेपछि अब तपाईले चाहिँ आफ्नो जिल्लाको पोस्टल कोड राख्नु होला। मेरो 56,400 छ मेरो पोस्टल कोड। सिटी आफ्नो गाउँको नाम राखिदिनु होला। अब एड्रेस लाइन 1 यहाँ चाहिँ सप्तकोशी जुन चाहिँ तपाईको नगरितामा छ। सप्तकोशी छ र यहाँ मैले सप्तरी लेखिदिन्छु। मेरो नागरिकतामा यही छ र एड्रेस लाइन 2 मा मैले चाहिँ यहाँ राखिदिन्छु सप्तरी राखिदिन्छु म। र यो फोन नम्बर तपाईले चाहिँ आफ्नो राख्नु पर्ने हुन्छ र त्यसपछि यहाँ तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ सेभमा क्लिक गरिदिनु होला। यो फाइनली यो तपाईको चाहिँ यो भइसकेको छ। योर भेरिफिकेसन स्टेटस हैज बीन अपडेटेड सक्सेसफुली भनेको छ। अब तपाईलाई यो 2 नम्बरको एक्सटेन्डेड भेरिफिकेसन अब गर्नुपर्ने हुन्छ। अब यो पनि एकदमै सजिलो छ। यसलाई चाहिँ चुज फाइलमा जानु होला र चुज फाइलमा गएपछि अब हामीलाई चाहिँ 2 वटाबाट हामीले चाहिँ ड्राइभिङ लाइसेन्स अथवा पासपोर्टबाट हामीले चाहिँ भेरिफिकेसन गर्न सकिन्छ। म यहाँबाट आफ्नो चाहिँ पासपोर्टबाट म भेरिफिकेसन गर्छु। यसलाई यहाँ चाहिँ पासपोर्टको फर्म राखेको छु। यहाँ चाहिँ एड्रेस भेरिफिकेसन तपाईले चाहिँ दुई वटाबाट तपाईले चाहिँ एड्रेस भेरिफिकेसन तपाईले चाहिँ गर्न सक्नुहुन्छ। एक तपाईले चाहिँ बिजुलीको बिल, यदि तपाईसित बिजुलीको बिल छ भने तपाईले चाहिँ भेरिफिकेसन गर्न सक्नुहुनेछ। आफ्नो नाममा तर भेरिफिकेसन हुनु पर्यो। जुन चाहिँ पासपोर्टमा छ ती डिटेल्स हुनु पर्यो। र यदि बिजुलीको अब तपाईको नाममा छैन बिजुलीको मिटर, अब तपाईले चाहिँ बैंक स्टेटमेन्टबाट, बैंकको भोचरबाट तपाईले चाहिँ गर्न सक्नुहुन्छ भेरिफिकेसन। यहाँ चाहिँ मैले सिलेक्ट गरिसकेको छु र यो अब चाहिँ सेभ म गरिहालेँ। अब यो तपाईको चाहिँ 2 दिन 3 दिन 4 दिन टाइम लाग्न सक्छ र तपाईको चाहिँ यो आउँछ, तपाईको इमेलमा आउँछ यदि तपाईको चाहिँ भेरिफाइड भइसकेको छ भने। त्यसपछि तपाईले चाहिँ यहाँ चाहिँ के लेखेको छ, यहाँ योर रिक्वेस्ट फर एक्सटेन्डेड भेरिफिकेसन हैज बीन सक्सेसफुली रिसिभ्ड। वी विल चेक योर डकुमेन्ट्स विदिन 3 to 3 business days. You will receive email notification of the result of the audit. तपाईले चाहिँ 2-3 दिनमा तपाईले चाहिँ यो इमेलमा पाउन सक्नुहुन्छ यदि तपाईको चाहिँ भेरिफाइड भयो भने। यही तरिकाबाट हामीले चाहिँ भेरिफाइड गर्न सकिन्छ। एकदमै सजिलो छ। त्यसपछि हामीले चाहिँ फर्दर प्रोसेस कसरी गर्ने, यसलाई चाहिँ पेपल एकाउन्ट कसरी यसमा चाहिँ लिङ्क गर्ने त्यो पनि म तपाईहरुलाई चाहिँ बताउन सकिन्छ। र यसबाट हामीले चाहिँ इन्टरनेसनल पेमेन्टहरु, इन्टरनेसनल कमाएको पैसाहरु मजाले हामीले चाहिँ आफ्नो नेपालको बैंक खातामा ल्याउन सकिन्छ। भिडियो तपाईहरुलाई चाहिँ राम्रो लाग्यो भने, यदि तपाईहरु चाहिँ अनलाइन रिलेटेड भिडियो जानकारी लिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आजको लागि हाम्रो चाहिँ यति मात्र थियो र फेरि म तपाईहरुको लागि यो कसरी अब भेरिफाइडको पनि म चाहिँ भिडियो बनाएर तपाईहरुको माझमा ल्याउने छु। नयाँ आउनु भएको छ भने साथी लाइक गरिदिनु होला र सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद।